What's up guys, welcome to the channel Ferry. You know, as they more Kalupan is on the zoo, stay Patsaran on Sola, Seko Hansan Lago Matigor, Susano, Sonny Barco. Hello. Is it here long ago? You look paramount. Are you from the boy? What the fuck? Body now, Tony. Bhayankar experience Kalu Pandya aago mera pura patai bachi gayo yo ma yo maathi bhayo taun aayo bhai lo bhai ka ka Wait. I'm going to go to the house. Mati ko bhide kisna paya jhan maja aunchha ta twakka thisin ta ka gar dudhi jana jo oi o danger ya ta bari aisakyo Let's go. मात्र उरी बडास प्लस पानी दुबै परेको नि आज एकछिन ओ उरी आयो उरी फेरि ह उरी भन्दै थियो उरी आयो त ला जाडो भइस यार पन्जर हाम पनि रहेछ टेम्पोमा आबे पानी मात्र भिजन है
जाडो जाडो यार कस्तो गरे नि त्यो ट्याम्पो तान्ने है फेरि ल यहाँ त पुरा पाते चल्छ ट्याम्पो यस्तो हेर्दाखेरि पावरै हुँदैन जस्तो हो मान्छेहरू जस्तो चाहिँ पुरामा पर्दा सर्दा लाएर बसिहाल्छ त्यो ट्याम्पो डेन्जर हो मान्छे पायो भने गर्छ नेपालीले भन्यो पानी कम भएर आउँछ कमिल पुग्दाखेरि पानी परेन भने त पिजोर हुन्छ हाम्रो समय जोकर हुन्छ त हाल्छ हामी भित्रको त्यहाँ छ केही भाषा भन्नु झन् त्यहाँ त्यो पानी परेछ जस्तो लागेर मलाई पनि यहीँ पानी कम भइसक्यो रोकिसक्यो त्यही त भएन यहाँ यस्तो लुगा टी सर्ट एउटा हाफ पाइन्ट एउटा लिएर यता तेरो डेस्टिनेसनमा पुग्नु पाएन त्यही बोर लाग्यो हजार गयो भने त पुगिन्थ्यो तर गएर केही गर्न सकिन्थेन मेरो छात्र लिएर आउनुपर्ने चाहिँ घरबाट त्यो रुसलान भोकायो फ्यान्टावाला भुट्कावाला भुट्कावाला छ जान दाउटिहाल्छ भरपुरासम्म पानी रोक्छ हेर्नु ओहो कानै बन्द भएको छ है माछामा खोला बोकेर टेम्पो माछु टेम्पो पनि बुक गरेर आउँछ है घर चार चार हजार पनि खर्च हुँदैन त्यो सेकुवाको डुबाएको छ मलाई हाम्रो एन्टक राइडरहरू खोइ देखेन अरे एन्टक राइडर एमटी लाल र यसको बाइकमा एमटी लाल भन्ने स्टिमा बनाएर कालिम्पोङ गएको छ Thank you.